यो त कहाँ हावाले हो त, फेरि लोडले मात्रै हो। र विशेष गरी यस च्यानलको माध्यमबाट हामी यहाँ ग्रामवासी अनि हामी बिजुली उपभोक्ता अर्को तर्फबाट हामी के जानकारी गराउन चाहन्छौँ भने, अनि विशेष यहाँ यो जुन जग्गामा यो घटना घट्यो अनि यो जग्गा चाहिँ तपाईँको सौरेनी टी स्टेट पर्न गएकोले गर्दाखेरि टी स्टेटका म्यानेजमेन्टको पक्षलाई पनि हामी यहाँ मिडियाको माध्यमबाट हामी एउटा जानकारी र एउटा रिक्वेस्ट गर्न चाहन्छौँ। उहाँहरूलाई विनम्र अनुरोध छ। र आज हिजो बेलुकाको समयमा हाम्रा गाउँ ग्रामवासी हाम्रा दाजुभाइ यहाँ भाग्यले बाँचेका छन्। त्यो के हो भन्दा चाहिँ यहाँको हाम्रो जुन बिजुली बत्तीको जुन लाइन छ त्यो लाइन चाहिँ जग्गा जग्गामा कतिपय घरको छेउछाउमा पोल भएकोले गर्दाखेरि अनि कतिवटा घरको चाहिँ एकदम क्रस लाइन भएर गएकोले गर्दाखेरि हामीलाई एकदम दुर्घटनादेखि एकदमै हामीलाई यहाँ चिन्ताले सताइरहेको छ। त्यसै कारण हुँदाखेरि हामी कतिपल्ट हामी डिपार्टमेन्टसँग पनि बातचित गरिसकेका छौँ र उहाँहरूलाई पनि हामीले यसलाई अलिकति निगरानी गरेर उहाँहरूले पनि यो कुरोदेखि अलिकति हामीलाई सुरक्षा दिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। र विशेष गरी हिजो बेलुकाखेरि यहाँनिर करिब 6-7 बजीको अन्तरालभित्र बत्ती एकदम चालु थियो। चालु भइरहेको बेलामा यो एउटा ठुलो रुख छ, यो जुन चाहिँ दीपक सार्कीको घरदेखि अलिकति माथिल्लोपट्टि छ, यो जुन चाहिँ एकदमै यो पुरानो ठुलो रुख छ अनि यो रुख एकदम म्याच्योर्ड रुख हो। यो रुखको हाँगाहरू चाहिँ तपाईँको यो टी गार्डनभित्र मोटामोटी झन्डै गाजदेखि लिएर 65 फुटको दूरत्वमा एकदमै हाँगाहरू फैलिएर गएको छ र एकदमै ठुलो भएकोले गर्दाखेरि यसको लोड थाम्नु नसक्दाखेरि यो समय समयमा हावा पनि नआइकन पनि यो रुखको हाँगाहरू झर्ने गरेको छ। यो झर्दाखेरि कतिपय यहाँनिर दुर्घटनादेखि चाहिँ बाँच्नु चाहिँ बाँचिरहेको छ अहिलेसम्म, त्यस्तो ठुलो दुर्घटना हुन सकेको छैन। तर पनि भोलिको दिनमा भविष्यमा यस्तो दुर्घटना हुन सक्दैन भन्नु सकिँदैन, किनभने यो टी गार्डन एरिया भएकोले गर्दाखेरि यो टी गार्डन एरियामा आजै पनि यहाँनिर सायद कुलीहरू लागेको थिएछ, आज यहाँ मेलो थिएछ, हामी देख्दैछौँ 2-4 हाम्रो मेलो लागिराख्नु भएको छ अझै पनि। र आज पनि यो जुन चाहिँ ब्रान्चेस जुन चाहिँ यो हाँगा चाहिँ रुखको हाँगा चाहिँ हिजो राति नझरेर आज दिनमा झरेको भएदेखि पक्का यहाँको लेबरहरूमा ठुलो खति हुने थियो, कसैको ज्यान जानु सक्ने थियो। त्यो मात्रै नभएर हिजो बेलुकाखेरि जुन खालको यो हाम्रो यो दीपक भाइ दीपक सार्कीको घरमा जुन तार चुटिएर आज यो 5-6 पोललाई लस्काइरहेको छ, 5-6 पोल आफ्नो होल छोडेर 7-8 इन्ची होल छोडिसकेको छ, होल छोडेको छ। आज यो 4 तार टोटल्ली नै ड्यामेज छ, 4 तार चुटिएर एकदम छरपष्ट भएर अनि चालु लाइन चाहिँ यसको यो दीपक सार्कीको घरको भान्साघरको माथि चाहिँ च्यादरमाथि चाहिँ थुप्रिरहेको छ। अगर त्यहाँनिर त्यो भान्साघरभित्र त्यो च्यादरको घर भएको घरभित्र यदि मान्छे भएको भएदेखि यसको आमा पनि त्यति साह्रो हामी जस्तो नर्मल मान्छे हुनुहुन्न, नर्मल आमा हुनुहुन्न, उहाँले कान पनि त्यति साह्रो राम्रो सुन्नुहुन्न, हामी जस्तो चङ्खो चनाखो हुनुहुन्न, अनि त्यस कारणले गर्दा हिजो बेलुकाखेरि त्यो भान्साघरभित्र नै भएको भएदेखि ठुलो दुर्घटना हिजोको दिनमा हुने थियो हाम्रो यो गाउँमा। त्यसले गर्दाखेरि हामी रिक्वेस्ट गर्न चाहन्छौँ, यो रुखले आज मात्रै होइन, यो रुखले धेरै सालदेखि नै यसरी ब्रान्चेस यो हाँगाहरू भाँची बस्ने झरिबस्ने यसको यो एउटा के अरे सिस्टम भइसकेको छ। त्यसले गर्दाखेरि चाहिँ हामी रिक्वेस्ट गर्न चाहन्छौँ टी म्यानेजमेन्ट पक्षलाई पनि यो रुखलाई कसरी हुन्छ तपाईँहरूले चाँडोभन्दा चाँडो गरेर यो रुखलाई हेरेर अनि हाम्रो ग्रामवासीको दुःखलाई हेरेर अनि तपाईँहरूकै कमानका मजदुरहरूको भविष्यलाई हेरेर पनि यो रुखलाई चाहिँ तपाईँहरूले चाँडोभन्दा चाँडो गरिकन यसलाई काटेर अनि बरु यसको बदलामा बरु मसिनो अरू के अरे रुखहरू लगाइदिनु सक्नुहुन्छ अनि हामी बरु यो रुखको बदलामा गाउँले पक्षबाट पनि बरु 2-4 हामी रुख लगाइदिन्छौँ तपाईँहरूको टी गार्डनमा। र यस उसले गर्दाखेरि तपाईँले चाँडोभन्दा चाँडो मध्यनजर गरेर हाम्रो यो क्षतिदेखि चाहिँ तपाईँले हामीलाई बचाउनुहुन्छ, भोलिको दुर्घटनादेखि हामीलाई बचाउनुहुन्छ भन्ने हामी ग्रामवासी र बिजुली उपभोक्ताहरू यो गाउँका उपभोक्ताहरूबाट तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छौँ। सँगसँगै अनि हाम्रा बिजुली डिपार्टका जति पनि हाम्रा अधिकारीहरू हुनुहुन्छ उहाँहरूले पनि यो अवस्थालाई निरीक्षण गरेर आएर तपाईँहरूले पनि तपाईँहरूको पक्षबाट टी म्यानेजमेन्टसँग कन्सल्ट गरेर कसरी हुन्छ यो टी गार्डनको यो जुन एउटा भोलिको दिनमा तपाईँहरूको हामी उपभोक्ता बिजुली उपभोक्ताहरूलाई सुरक्षा दिनुको निम्ति तपाईँहरूले पनि पहल गरेर यो रुखलाई कसरी हुन्छ काटिदिनुको निम्ति तपाईँहरूले पनि टी गार्डन म्यानेजमेन्टहरूसँग कन्सल्ट गरेर तपाईँहरूले पनि पहल गरिदिनुहुन्छ भने हामी समग्र यो बत्ती उपभोक्ता कन्ज्युमरहरूबाट हार्दिक नम्र निवेदन गर्न चाहन्छु।
चाहन्छौँ। धन्यवाद।